सो बिफोर स्टार्टिङ विथ द कोड डाटा है यो माइनर फाइलम हेमिकोडाटाको बारेमा चाहिँ अलिकति जान्नुपर्छ। सो इकाइनोडर्माटापछि चाहिँ बिचमा हेमिकोडाटा अनि कोडाटा भनौँ। सो यो 10वटा मेजर फाइलामा चाहिँ पर्दैन, यो माइनर फाइला हो। अनि सो सुरुमा चाहिँ के छ भन्दा मेराइन वोम लाइक अर्गानिजम्स कल्ड एकनवर्म्स है। एकनवर्म्स भनेर पनि हेमिकोडाटालाई चिनिन्छ, एकनवर्म्स। अनि हेमिकोडाटा एन्ड कोडेट्स ह्याभ फलोइङ सिमिलारिटिज है। के सिमिलर छ त भन्दा एउटा फेरेन्जियल गिल स्लिट्स अनि त्यसपछि इम्ब्रोइनिक इन्भ्याजिनेसन अफ डोर्सल नर्भ कोड। सो डोर्सल नर्भ कोड सो तीनवटा चाहिन्छ, एउटा नोटोकॉर्ड अनि त्यसपछि फेरेन्जियल गिल स्लिट्स अनि त्यसपछि डोर्सल नर्भ कोड कोडाटा हुन चाहिन्छ। त्यो अहिले म भन्छु अर्कोमा है कोडाटा आउँदाखेरि। अब यसमा चाहिँ के सिमिलर छ भन्दाखेरि फेरेन्जियल गिल स्लिट्स सिमिलर छ अनि इम्ब्रायोनिक इन्भ्याजिनेसन अफ डोर्सल नर्भ कोड है। इम्ब्रायोमा चाहिँ डोर्सल नर्भ कोडमा चाहिँ इन्भ्याजिनेसन हुन्छ है। यो नर्मल के अरे नर्भ कोडको इन्भ्याजिनेसन चाहिँ डोर्सल नर्भ कोडमा देखिन्छ, यसमा पनि अनि कोडाटमा पनि। अर्को चाहिँ के भन्दाखेरिमा दे ल्याक नोटोकोड एन्ड पोस्ट एनल टेल है, जुन चाहिँ कोडाटामा हुन्छ। यिनी कोडाटा चाहिँ कसरी फरक छ भन्दा एउटा नोटोकोड नहुने अनि त्यसपछि पोस्ट एनल टेल चाहिँ नहुने है, दुईटा नहुने। सो हेमिकोडेट्स ल्याक के भन्दा एउटा नोटोकोड अनि एउटा पोस्ट एनल टेल है, दुईटा चाहिँ ल्याक गर्छ। अनि त्यसपछि सर्कुलेटरी सिस्टम ओपन टाइपको छ है। ओपन टाइप भनेको चाहिँ मैले भने बडी क्याभिटीबाट नै ब्लड फ्लो हुने विदाउट एनी भेन्स एन्ड आर्टरिज है, आर्टरी र भेन नहुने ओपन मलस्का र इकाइनोडर्माटाहरूमा थियो है ओपन सर्कुलेटरी सिस्टम। अनि नो रेस्पिरेटरी पिगमेन्ट इन ब्लड है, ब्लडमा रेस्पिरेटरी पिगमेन्ट हाम्रो जस्तो हेमोग्लोबिन हुन्छ त्यो चाहिँ हुँदैन। एक्सक्रेसन बाई प्रोबोसिस ग्ल्यान्ड और ग्लोमेरुलस है। एक्सक्रेसन कसरी हुन्छ भन्दा प्रोबोसिस अथवा ग्लोमेरुलस ग्ल्यान्डले हुन्छ भन्ने कुरा यहाँ भयो है, यो चाहिँ। अनि त्यसपछि यसको डेभलपमेन्ट पनि इन्डाइरेक्ट हुन्छ। इन्डाइरेक्ट डेभलपमेन्ट भनेको चाहिँ कस्तो भन्दा त्यही मैले भने नि होइन, लार्भल स्टेज हुने, लार्भा स्टेज हुने। लार्भाको नाम के छ भन्दा यसमा टोर्नेरिया लार्भा है, टोर्नेरिया लार्भा, यसको चाहिँ लार्भल स्टेज भयो। अनि नर्भ कोड इज हेमिकोडेट इज भेन्ट्रल है, यो चाहिँ याद गर्नुपर्छ, इम्पोर्टेन्ट हो। भेन्ट्रल नर्भ कोड हुन्छ, भेन्ट्रल नर्भ कोड, भेन्ट्रल नर्भ कोड है। यसमा चाहिँ क्यारेक्टर कस्तो हुन्छ भन्दा भेन्ट्रल नर्भ कोड हुन्छ। यसको इक्जाम्पलहरू त्यहाँ छ, बालानोग्लोसस है, ऱ्याप्डोप्ल्युरा अनि त्यसपछि सेफेलोडिस्कस है। सो अर्को यहाँ के छ भन्दा बालानोग्लोसस है, बालानोग्लोससलाई एकर्नवर्म पनि भन्छ, यो सबैलाई नै भन्छ, मैले भनेको चाहिँ यहाँ एकर्नवर्म भनेर सुरुमै भनेको चाहिँ। सो यसलाई के अरे बालानोग्लोससलाई पनि एकर्नवर्म अथवा टङवर्म पनि भन्छ, स्पेसली यसलाई टङवर्म। टङवर्म भनेको के भन्दा उयो बालानोग्लोसस भनेको टङवर्म। अनि त्यसमा चाहिँ के हुन्छ भन्दा डिस्टिङ्क्ट क्रानियम इज एब्सेन्ट इन एडल्ट है, डिस्टिङ्क्ट क्रानियम चाहिँ एडल्टमा एब्सेन्ट हुन्छ अरे बालानोग्लोससमा। अनि त्यसपछि बालानोग्लोसस इज के अरे कनेक्टिङ लिङ्क है, कनेक्टिङ लिङ्क बिट्विन के भन्दा फाइनल इकाइनोकोडाटा इकाइनोडम अनि त्यसपछि प्रोटोकोर्डेट्सको कनेक्टिङ लिङ्क है, यो चाहिँ लिङ्क हो। सो यो दुईटालाई लिङ्क गराउने काम चाहिँ यो बालानोग्लोससले गर्छ है, यस्तो खालको देखिन्छ, यो मैले फोटो पनि राख्दैछु। सो यति थियो है यो हेमिकोडेट्सको बारेमा। अब हामी कोडेट्समा जान्छौँ। सो कोडेट्समा चाहिँ सबभन्दा पहिला मैले अघि नै भने है, तीनवटा चाहिँ मेजर हुनुपर्छ कोडेट्स हुनलाई। फर्स्टमा चाहिँ के हुनुपर्छ भन्दा नोटोकोड है, नोटोकोड हुनुपर्छ फर्स्टमा। अनि दोस्रो चाहिँ के भन्दा फेरेन्जियल गिल स्लिट्स, है, स्लिट्स अथवा क्लेफ्ट्स भन्छ। यो चाहिँ अब हामी चाहिँ कसरी हाम्रोमा त गिल हुँदैन भन्दा हाम्रो इम्ब्रोइनिक स्टेजमा है, जतिखेर हामी चाहिँ मदरको ओममा हुन्छौँ त्यतिखेर चाहिँ गिल स्लिट हुन्छ है हाम्रोमा पनि। सो गिल स्लिट फेरेन्जियल गिल स्लिट हुनुपर्छ। अनि त्यसपछि डोर्सल ट्युबुलर नर्भ कोड हुनुपर्छ। सो यो तीनवटा क्यारेक्टर है, एउटा चाहिँ नोटोकोड हुनु पर्यो, त्यसपछि फेरेन्जियल गिल स्लिट्स हुनु पर्यो, अनि त्यसपछि डोर्सल ट्युबुलर नर्भ कोड हुनु पर्यो। यो तीनटा भएपछि के हुन्छ, कोडेट्स हुन्छ है। कोडेट्समा चाहिँ यहाँ भनेको छ अ फ्लेक्सिबल बट सपोर्टिङ स्केलेटल रोड कल्ड नर्भ कोड है, पोजिजिङ इन द इम्ब्रायो अथवा थ्रु आउट द लाइफ है। इम्ब्रायो अथवा थ्रु आउट द लाइफमा चाहिँ
यो नट अकर्ड हुन्छ भन्नु भनेको छ। तीनवटा कुरा चाहिँ हुनु पर्यो है कोअर्डिनेट्सलाई। सो अब कोअर्डिनेट्सको डिभिजन छ है, यहाँ तलपट्टि सानो एउटा एरोले देखाएको छ, म यहाँ अलि ठुलो बनाएर देखाउँछु। सो यहाँ के भनेको छ भन्दाखेरिमा कोअर्डिनेट्स है, कोडाटाको डिभिजन चाहिँ के छ भन्दाखेरिमा अब यिनीहरू यो कोडाटा चाहिँ फाइलम भयो है। अब यसको सब फाइलमहरू चाहिँ तीनटा छ। एउटा के छ भन्दाखेरि युरो कोडाटा, अनि त्यसपछि सेफालो कोडाटा, युरो कोडाटा, सेफालो कोडाटा अनि क्र्यानिएटा अथवा भर्टिब्रेटा है। क्र्यानिएटा जसलाई भर्टिब्रेटा भनेर पनि भनिन्छ। सो यिनीहरूको बारेमा चाहिँ अब एक घण्टा डिस्कस हुँदै जान्छ है। फर्स्टमा चाहिँ हामीले युरो कोर्डेटा पढ्छौँ, अनि सेफालो कोर्डेटा, अनि त्यसपछि क्र्यानिएटाको डिभिजन, अनि त्यसपछि क्लासेसहरूको बारेमा पढाइ हुन्छ। सो सुरुमा चाहिँ हामीले के गरौँ, युरो कोर्डेटा है। युरो कोर्डेटामा चाहिँ के हुन्छ अरे भन्दा यहाँ क्यारेक्टर दिएको छ है, नोटोकर्ड इन द टेल अफ लार्भा है। नोटोकर्ड चाहिँ कहाँ हुन्छ अरे, टेलमा हुन्छ अरे लार्भाको। सो अनि रेट्रोग्रेसिभ मेटामोर्फोसिस है, रेट्रोग्रेसिभ मेटामोर्फोसिस हुन्छ अरे भनेको के भन्दा डिसपियर इन द एडल्ट स्टेज। एडल्ट स्टेजमा गएर चाहिँ यो नोटोकर्ड चाहिँ डिसपियर हुन्छ अरे, त्यही भएर चाहिँ यहाँ सो यो चाहिँ युरो कोर्डेटा भयो। अनि सो यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा टेल है, नोटोकर्ड इन द टेल अफ लार्भा एउटा भयो है, लार्भाको टेलमा चाहिँ नोटोकर्ड बसिरहन्छ। अनि त्यसपछि अर्को चाहिँ युरो कोर्ड, त्यही अनुसार चाहिँ नाम युरो कोर्डेटा है, टेल, अनि त्यसपछि टेलमा भएको भएर चाहिँ कोर्डाटा भएको है। टेल युरो भनेको टेल हो, अनि त्यसपछि कोर्डाटा भनेको कोरमा है, टेलमा नोटोकर्ड भएको भएर युरो कोर्डेटा। अनि त्यसपछि लार्भाको टेलमा मात्रै हुन्छ भनेको छ है। अनि रेट्रोग्रेसिभ मेटामोर्फोसिस भनेको चाहिँ यो मेटामोर्फोसिस है, डेभलपमेन्ट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पहिला चाहिँ अलिक कम्प्लेक्सबाट चाहिँ झन् सिम्पल अर्गानिजममा बन्छ है। यसमा चाहिँ के हुन्छ अरे भन्दा लार्भामा चाहिँ डोर्सल ट्युबुलर नर्भ कोडमा हुन्छ अरे है, अनि यो चाहिँ रिड्युस हुँदै जान्छ अरे क्या पछि गएर है, इन्टु सिङ्गल डोर्सल नर्भ ग्याङ्ग्लियन है। पछि चाहिँ ग्याङ्ग्लियन मात्रै हुन्छ अरे, पहिला चाहिँ नर्भबाटै हुन्छ अरे लार्भल स्टेजमा, अनि त्यसपछि पछि गएर चाहिँ के हुन्छ, अनि त्यसपछि यो एउटा मात्रै ग्याङ्ग्लियन है, एउटा मात्रै ग्याङ्ग्लियन भएर चाहिँ बसिरहेको हुन्छ। त्यही भएर के भयो अरे रेट्रोग्रेसिभ मेटामोर्फोसिस हुन्छ है, भनेको लार्भा चाहिँ कम्प्लेक्स हुन्छ। लार्भा चाहिँ जसमा नर्मली चाहिँ अर्गानिजमहरू के हुन्छ भन्दा पहिला सिम्पल अर्गानिजम बन्छ, अनि बिस्तारै बिस्तारै कम्प्लेक्स हुँदै जान्छ। तर यहाँ चाहिँ कम्प्लेक्स टु सिम्पल भइरहेछ है, लार्भामा सबै कुरा हुन्छ, अनि त्यसपछि पछि गएर चाहिँ यो एडल्ट अर्गानिजममा चाहिँ ती सबै कुराहरू जुन जुन थियो त्यो हुँदैन। सो लार्भा कम्प्लेक्स हुने कुरा हुँदै थियो है। अनि यसको इक्जाम्पलहरूमा चाहिँ यहाँ के छ, सी स्क्विड है, सी स्क्विड्स, अनि जसलाई चाहिँ ट्युनिकेट्स पनि भन्छ। अनि यहाँ लेखेको छ है, के लेखेको छ भन्दाखेरिमा सी यो हर्डमेनिया सी स्क्विड्सलाई अल्सो कल्ड ट्युनिकेट्स है, ट्युनिकेट्स अर सी स्क्विड्स भन्छ। अनि त्यसपछि लार्भल स्टेजेस, अनि एसिडियन लार्भा है, एसिडियन लार्भा खासै इम्पोर्टेन्ट छैन। सो यसको इक्जाम्पल है, सी स्क्विड चाहिँ इम्पोर्टेन्ट छ। अनि यो छ नि यो पाइरोसोमा, यो पनि याद गर्नुपर्छ, बायोलुमिनेसेन्ट हुन्छ अरे यसको है, बायोलुमिनेसेन्ट पनि इम्पोर्टेन्ट हुन्छ। युरो कोर्डाटा है। अनि त्यसपछि अर्को दोस्रो के थियो भन्दा सेफालो कोर्डाटा। अब सेफालो कोर्डाटामा चाहिँ के हुन्छ भन्दाखेरि नोटोकोड एक्सटेन्ड्स टु द एन्टेरियर है, हेडतिर। अनि सेफालो कोर्डाटा है, अब युरो भनेपछि टेलतिर भयो, सेफालो भनेको हेडतिर है, हेडतिर चाहिँ एक्सटेन्ड भयो भने के हुन्छ भन्दा सेफालो कोर्डाटा भयो है। यिनीहरू चाहिँ फिल्टर फिडर है, यो पनि याद गर्नुपर्छ, सेफालो कोर्डाटा आर फिल्टर फिडर। फिल्टर फिडरहरू पनि इम्पोर्टेन्ट छ एउटा। अनि त्यसपछि इक्जाम्पल चाहिँ एम्फिओक्सिस है, एम्फिओक्सस। सो एम्फिओक्सस चाहिँ यसको इक्जाम्पल भयो है, सेफालोकोडाटा। सो हाम्रो चाहिँ अब मोस्ट इम्पोर्टेन्ट है थर्ड सब फाइलम छ क्र्यानिएटा। क्र्यानिएटाको बारेमा चाहिँ हामीले अलि डिटेलमा पढ्छौँ, क्लासेसहरू पनि छ यसको, तल देख्छ है पाइसिस एम्फिबियाहरू। सो क्र्यानिएटामा चाहिँ फेरि दुईवटा छ है क्र्यानिएटाको डिभिजन, अग्न्याथा र ग्न्याथोस्टोमाटा है। अग्न्याथा भनेको चाहिँ के हो भन्दा जलेस है, ज नहुने, अनि त्यसपछि जलेस यहीँ भनेको छ, नो जज भनेर है। अनि त्यसपछि अर्को चाहिँ ज इन माउथ है, ग्न्याथोस्टोमाटा भनेको ज इन माउथ भनेको ज भएको चाहिँ ग्न्याथोस्टोमाटा, ज नभएको चाहिँ अग्न्याथा है। यिनीहरू चाहिँ डिभिजन हुन्। अब फेरि यिनीहरूको डिभिजन है, अब जलेस चाहिँ के भने ओस्ट्राकोडर्मी भनेर छ है। सो अलिकति कन्फ्युज होला, मेटाइदिएँ है।
ओस्ट्राकोडर्मी है। अनि त्यसपछि प्रिमिटिभ बटम डोइलर फिटलर फिडर है, यिनीहरू चाहिँ इम्पोर्टेन्ट भयो। अग्नाथामा चाहिँ यो जलेस है, यो अग्नाथा जलेसहरूको चाहिँ के हो रे भन्दा एउटा ओस्ट्राकोडर्मी है। ओस्ट्राकोडर्मी चाहिँ यिनीहरू चाहिँ कस्तो हुन्छन् रे भन्दाखेरिमा प्रिमिटिभ बटम डोइलर है, यो समुद्रको मुनि बस्ने बटम डोइलर है। अनि त्यसपछि यो प्रिमिटिभ भयो, अनि त्यसपछि प्रिमिटिभ अनि फिल्टर फिडर है। प्रिमिटिभ फिल्टर फिडरहरू चाहिँ ओस्ट्राकोडर्मी चाहिँ यिनीहरूको ओस्ट्राकोडर्मी भन्नेमा पर्यो हैन। अनि त्यसो अर्को चाहिँ साइक्लोस्टोमा है। साइक्लोस्टोमाटा भनेको चाहिँ भेन्ट्रल सर्कुलर सेक्टोरियल माउथ रे, साइक्लोस्टोमा है। साइक्लोस्टोमा भन्ने चाहिँ अर्को क्लास हो। सो ओस्ट्राकोडर्मी र साइक्लोस्टोमा। सो अब अर्को चाहिँ के छ भन्दा साइक्लोस्टोमाटा है। साइक्लोस्टोमाटा यसको चाहिँ के छ रे भेन्ट्रल है, भेन्ट्रल साइडमा चाहिँ के हुन्छ रे भन्दा सर्कुलर अनि सेक्टोरियल माउथ हुन्छ रे, सर्कुलर सेक्टोरियल माउथ हुन्छ अरे साइक्लोस्टोमाटामा है। यो पनि खासै इम्पोर्टेन्ट छैन। अनि त्यसपछि यो लार्भा एमोक्लोए है, एमोक्लोइटे है। एमोक्लोइटे चाहिँ के हुन्छ कनेक्टिङ लिङ्क बिट्विन अग्नाथा र ग्नाथोस्टोमाटा रे। सो एमोक्लोइटे एमोक्लोइटे भन्ने लार्भा चाहिँ के हो रे कनेक्टिङ लिङ्क बिट्विन अग्नाथा एन्ड ग्नाथोस्टोमाटा है। अग्नाथा एन्ड ग्नाथोस्टोमाटाको चाहिँ कनेक्टिङ लिङ्क भनेको के हो भन्दा त्यसपछि एमोक्लोइटे इज द कनेक्टिङ लिङ्क बिट्विन यो अग्नाथा एन्ड ग्नाथोस्टोमाटा। सो अब ग्नाथोस्टोमाटाको अग्नाथाको त भयो है। ग्नाथोस्टोमाटाको कुरा गर्दाखेरि यिनीहरू चाहिँ अब हामीले जानेअनुसार पाइसस, एम्फिबिया, रेप्टिलिया, बर्ड्स, म्यामल्सहरू चाहिँ यिनीहरूमा क्लासेसमा डिभाइड छ है। अब यिनीहरूको चाहिँ मैले तिनीहरूको उसको आधारमा है, क्यारेक्टरको आधारमा चाहिँ डाइरेक्टली डिभिजन गर्दैछ है। अब जस्तो बडी, अब पी भनेको चाहिँ पाइसस, ए भनेको एम्फिबिया, आर भनेको रेप्टिलिया, अनि बी भनेको बर्ड्स, अनि एम भनेको म्यामलिया है। सो यसरी राखेको छु मैले। सो बडी टेम्परेचरबाट हेरौँ, कोल्ड ब्लडेड है, कोल्ड ब्लडेड जसलाई के पनि भन्छ भन्दा पोइकिलोथर्मिक पनि भन्छ है। पोइकिलोथर्मिक पनि भन्छ है। पोइकिलोथर्मिकमा चाहिँ के कोल्ड ब्लडेड अर्गानिजमहरू पर्छ है। अब यिनीहरूको चाहिँ कस्तो भन्दाखेरिमा यो बडीको टेम्परेचर चाहिँ इन्भाइरोमेन्टको टेम्परेचरसँग चाहिँ जस्तो हुन्छ त्यस्तै यिनीहरूको बडी टेम्परेचर हुन्छ है। त्यसले गर्दा चाहिँ के भयो भन्दाखेरि यिनीहरू हाइबरनेसनमा जानुपर्छ है, विन्टर स्लिपमा जानुपर्छ त्यो कोल्ड टेम्परेचरबाट अभोइड गर्नको लागि। सो यिनीहरू कोल्ड ब्लडेड के भन्दा सुरुको तिनवटा पाइसेस, एम्फिबिया र रेप्टिलिया है। पाइसेस, एम्फिबिया र रेप्टिलियाहरू चाहिँ कोल्ड ब्लडेड हुन्छ। अब बाँकी दुईवटा चाहिँ बर्ड्स र म्यामलियाहरू चाहिँ वार्म ब्लडेड भइहाल्यो। अनि त्यसपछि यो वार्म ब्लडलाई के हेलिकोथर्मिक हो कि हेलियोथर्मिक भन्छ है, हेलियोथर्मिक भन्छ। सो पोइकिलोथर्मिक भनेर चाहिँ याद गऱ्यो भने अरू चाहिँ वार्म ब्लडेड हो भनेर बुझ्न सकिन्छ। सो कोल्ड ब्लडेडमा के पर्यो भन्दा अगाडिको तिनवटा पर्यो, के अरे पाइसेस, एम्फिबिया, रेप्टिलिया है, फिसेसहरू, अनि त्यसपछि फ्रग्स र अनि स्यालामेन्डर्सहरू, अनि त्यसपछि रेप्टिलिया भनेको सर्पहरू, सर्प लिजार्डहरू। सो पाइसेस, एम्फिबिया, रेप्टिलिया भयो। अनि अर्को चाहिँ थर्डमा चाहिँ के भयो भन्दा अब अर्को चाहिँ क्रेनियल नर्भ्स है। क्रेनियल नर्भ्स 10 पेयर र 12 पेयरमा डिभिजन छ है। अब 10 पेयर्स भनेको केमा छ भन्दा पाइसेस र एम्फिबियामा 10 पेयर्स अफ क्रेनियल नर्भ हुन्छ अरे। सो यो पनि याद गर्नु पर्यो। 10 पेयर अफ पोइकिलोथर्मिक के भन्दा पाइसेस, एम्फिबिया, रेप्टिलिया भयो। अनि अर्कोमा चाहिँ के छ भन्दा क्रेनियल नर्भ्स, क्रेनियल NERVS नर्भ्स 10 है। 10 र 12 हुन्छ अरे। 10 चाहिँ याद गर्नु पर्यो। 10मा चाहिँ के हुन्छ भन्दा पाइसेस र एम्फिबिया। सो दुईवटा हुन्छ। पाइसेस र एम्फिबिया चाहिँ के भयो, यो 10वटा चाहिँ पेयर अफ के अरे क्रेनियल नर्भ्स भएको। अब यो किडनीको कुरा गर्दाखेरि मेजोनेफ्रिक र मेटानेफ्रिक किडनीहरू हुन्छ। अब मेजोनेफ्रिक किडनी है, अरू सबै मेटा हुन्छ। मेटा भनेको चाहिँ अलिक डेभलप खालको, मेजो भनेको चाहिँ अलिक पुरानो, अलि प्रिमिटिभ टाइपको भनौँ न, मेजोनेफ्रिक है। मेजोनेफ्रिक किडनी चाहिँ केमा हुन्छ भन्दा पाइसेस र एम्फिबियामा हुन्छ है। सो पाइसेस र एम्फिबियामा धेरै चाहिँ प्रिमिटिभहरू हुन्छ भन्ने पनि याद गर्न सकिन्छ। सो पाइसेस र एम्फिबिया चाहिँ मेजोनेफ्रिक किडनी भएको भयो भनेपछि अर्को रेप्टिलिया, अनि त्यसपछि बर्ड्स र म्यामल चाहिँ के भयो मेटानेफ्रिक किडनी भएको भयो। सो यसको पछाडिको अरू चाहिँ मेटानेफ्रिक किडनी। अब एक्सक्रेटाको कुरा गर्दाखेरि एमोनोटेलिक, युरियोटेलिक, युरिकोटेलिक छ है। एमोनोटेलिक, युरियोटेलिक र युरिकोटेलिक छ। सो
यो युरिया निकाल्छ। सो एक्सक्रेसनबाट चाहिँ एमिनो एसिडको रूपमा एक्सक्रेसन गर्छ कि युरियाको फर्ममा गर्छ कि अनि युरिक एसिडको फर्ममा गर्छ भन्ने चाहिँ है, यहाँ चाहिँ एमोनियाको फर्ममा केले गर्छ भन्दा पाइसेसले, जुन पानीमा बस्छ त्यसले चाहिँ एमोबियाको के अरे यो एमोनियाको रूपमा चाहिँ एक्सक्रेसन गर्ने चाहिँ पानीमा बसेको हुन्छ। सो यसलाई अलि तल गरौँ। सो फर्स्टमा के छ भन्दा एमोनोटेलिक है, एमोनोटेलिक भनेको केमा पानीमा बस्ने के हुन्छ, माछा हुन्छ। माछा भनेको पाइसेस हो। यसरी याद गर्दा सजिलो हुन्छ है, एमोनोटेलिक। अनि त्यसपछि अर्को हावामा बस्ने युरिकोटेलिक भनेर याद गरे। युरिकोटेलिक हावामा बस्ने युरिकोटेलिक है। हावामा बस्ने युरिकोटेलिक भनेको के भन्दा बर्ड्सहरू हावामा बस्छ, तिनीहरू युरिकोटेलिक हुन्छ। अब अरू चाहिँ जुन जुन बाँकी छ त्यो सबै पाइसेस, एम्फिबिया, रेप्टिलिया, बर्ड्स है, युरिकोटेलिक। सो यहाँ चाहिँ बर्ड्स र रेप्टाइल्सहरू पनि पर्यो है। रेप्टाइल्सहरू पनि युरिकोटेलिक हुँदो रहेछ। सो पिआरबी भनेर याद गरे पनि हुन्छ, पिआरबी है। सो के भयो भन्दा पाइसेस भनेको एमोनोटेलिक यो पानीमा बस्ने है। अनि त्यसपछि हावामा बस्ने युरिकोटेलिक बर्ड्सहरू है। अनि त्यसपछि रेप्टाइल्स है, घिस्रिने पनि युरिकोटेलिक। सो रेप्टाइल्सहरू पनि युरिकोटेलिक भयो है। अनि अरू चाहिँ जस्तो मान्छे चाहिँ के भयो, युरियोटेलिक है, युरियाको फर्ममा चाहिँ हुन्छ युरियोटेलिक। सो यसरी यो याद गर्नुभन्दा पनि, यो युरिकोटेलिक याद गर्नुभन्दा पनि हामीले युरियाको याद गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो। जस्तो युरिया के हुन्छ भन्दा म्यान र अनि फ्रगहरू है, म्यान र फ्रगहरू चाहिँ युरियोटेलिक हुन्छ अरे। सो यति याद गऱ्यो भने झन् सजिलो हुन्छ। सो म्यान र फ्रगहरू, म्यान भनेको के भयो भन्दा म्यामल्सहरू भयो, अनि त्यस फ्रग भनेको के भयो भन्दा एम्फिबियन्सहरू भयो। सो एम्फिबियन्स, फ्रगहरू, फ्रग त हामीले पढ्नु नै छ पछाडि हो, त्यही भएर चाहिँ यसलाई यसरी याद गर्दा सजिलो हुन्छ। के अरे फ्रगहरू एम्फिबियन्स, अनि त्यसपछि मान्छेहरू म्यामल्सहरू। सो म्यामल्स र एम्फिबियन्सहरू चाहिँ युरियोटेलिक है, युरियाको फर्ममा रिलिज गर्ने। अनि त्यसपछि पानीभित्र बस्ने चाहिँ पाइसेस, एमोनोटेलिक। अरू चाहिँ के भयो, युरिकोटेलिक, युरिक एसिड है। अरू चाहिँ युरिक एसिडको रूपमा चाहिँ रिलिज गर्ने भएको र युरिकोटेलिक। सो अर्को छ एकको कुरा है, यो चाहिँ डेभलपमेन्टको पर्दाखेरि अलिक क्लियर हुन्छ। एकको कुरा गर्दाखेरि क्लियोडोइक है, क्लियोडोइक र अनि त्यसपछि नोन्ड भन्ने छ दुईवटा है, क्लियोडोइक र नोन्ड। क्लियोडोइक चाहिँ के हुन्छ अरे भन्दा बर्ड्स र रेप्टाइल्सहरू चाहिँ क्लियोडोइक हुन्छ अरे है, बर्ड्स र रेप्टाइल्सहरू चाहिँ क्लियोडोइक हुन्छ अरे। अनि अरू चाहिँ नोन्ड हुन्छ अरे है, यो पनि याद गर्नु पर्यो। सो क्लियोडोइकमा चाहिँ के भयो, बर्ड्स र रेप्टाइल्सहरू पर्यो। अनि त्यसपछि नोन्डमा चाहिँ के गर्यो भन्दाखेरि अब बाँकी चाहिँ के भयो, पाइसेस, एम्फिबिया, म्यामल्सहरू चाहिँ यो के अरे नोन्डमा पर्यो है। अनि हर्ट च्याम्बरको कुरा गर्दाखेरि, सो कति च्याम्बरको हर्ट हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा मान्छेको चाहिँ 4 च्याम्बर हर्ट हुन्छ है। कहाँबाट सुरु हुन्छ भन्दा जस्तो, सो यहाँ एक्सेप्सन पनि छ है एउटा, क्रोकोडाइल भन्ने। सो अलिकति ग्याप राखौँ यसमा। सो हर्ट च्याम्बरको कुरा गर्दाखेरि 2 च्याम्बर अफ हर्ट, 3 च्याम्बर अफ हर्ट र 4 च्याम्बर अफ हर्ट छ है। अब 2 च्याम्बर अफ हर्ट चाहिँ के हुन्छ, सुरुको है पाइसेसमा हुन्छ अरे। अनि 3 च्याम्बर अफ हर्ट केमा हुन्छ अरे, एम्फिबिया र रेप्टिलियामा हुन्छ अरे, एम्फिबिया र रेप्टिलिया। अब एउटा चाहिँ यो रेप्टिलियाको जुन चाहिँ ककरोच, के अरे क्रोकोडाइल चाहिँ 4 च्याम्बर हर्ट हुन्छ है। क्रोकोडाइल यो चाहिँ सोधिरहेको क्वेसन हो, क्रोकोडाइल चाहिँ 4 च्याम्बर हर्टको हुन्छ। अनि त्यसपछि अरू चाहिँ भइहाल्यो, बर्ड्स र म्यामल्सहरू त 4 च्याम्बर हर्टको भइहाल्यो है। सो यसरी चाहिँ हर्टको च्याम्बरहरूको डिभिजन हुन्छ। अब डेभलपमेन्ट इम्ब्रायो है, ओभिप्यारस र भिभिप्यारस है। ओभिप्यारस भनेको चाहिँ बाहिर निस्केर अन्डाबाट डेभलप हुने होइन। अनि त्यसपछि अनि त्यसपछि यो मदरकै बडीभित्र डेभलपमेन्ट भएर चाहिँ फुल अर्ग्यानिजम एकैचोटि बाहिर निस्केलाई चाहिँ भिभिप्यारस भन्छ है। जस्तो मान्छेकोमा चाहिँ के हुन्छ, मान्छेको अन्डा त रिलिज हुँदैन है इन्भाइरोमेन्टमा। के हुन्छ भन्दा मान्छे डाइरेक्ट बेबी आउँछ होइन बाहिर। सो के भयो, मान्छेको चाहिँ भिभिप्यारस हुन्छ होइन। तर यो चराहरूको चाहिँ के हुन्छ भन्दा अन्डा आउँछ पहिला होइन। अन्डा आएपछि अन्डाबाट ह्याच भएर चाहिँ
चिकनहरू भन्ने हो। सो तिनीहरू चाहिँ के अरे ओबी प्यारास हुन्छ। सो यसमा चाहिँ सबभन्दा सजिलो के गर्ने भने म्यामल्सहरू मात्रै ओबी प्यारास भनेर याद गऱ्यो भने चाहिँ त्योभन्दा पहिलाको सबै अन्डाहरूबाट नै अर्ग्यानिजमहरू निस्किन्छन्। तिनीहरू के भयो ओबी प्यारास के अरे पाइसेस एम्फिबिया रेप्टिलिया बर्ड्सहरू चाहिँ के भयो ओबी प्यारास भए। म्यामल्सहरू मात्रै के भयो भिभी प्यारास है भिभी प्यारास भयो। म्यामल्सहरू मात्रै भिभी प्यारास भयो। सो अब टाइप अफ टिथ है होमोडोन्ट र हेटेरोडोन्ट है। होमोडोन्ट भनेको चाहिँ कस्तो भन्दा सबै टिथहरू सेम है, सबै टिथहरू चाहिँ को स्ट्रक्चर चाहिँ सेम भएको चाहिँ होमोडोन्ट हो। अनि हेटेरोडोन्ट भनेको चाहिँ टिथहरू चाहिँ डिफ्रेन्ट। जस्तो मान्छेमा चाहिँ के हुन्छ भन्दाखेरिमा इन्सिजस अनि त्यसपछि क्यानाइन प्रिमोलार मोलार भन्ने डिफ्रेन्ट टाइपको टिथ हुन्छ है। जस्तो यो मान्छेको भने अगाडिको यस्तो खालको दाँत छ भने अलि त्यो चौथो है, चौथो पछाडि चाहिँ के हुन्छ यस्तो तिखो खालको दाँत हुन्छ है दुवैतिर, यसलाई चाहिँ क्यानाइन भन्छ। अनि त्यसपछि अलि ठुलो दाँत हुन्छ प्रिमोलार भयो। अनि लास्टमा सबभन्दा ठुलो दाँत हुन्छ पुमोलार है, दुईवटा हुन्छ क्या। सो यसरी चाहिँ दाँत भएको हुन्छ है। अनि त्यसपछि कुनै कुनैमा चाहिँ के हुन्छ भन्दा सबै एउटै खालको दाँत हुन्छ है। जस्तो यो तिखो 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 छ भने सबै यस्तो यस्तो मात्रै दाँत हुन्छ। यो चाहिँ के भयो होमोडोन्ट भयो है, यस्तो दाँत भएको चाहिँ होमोडोन्ट भयो। अनि त्यसपछि यसरी डिफ्रेन्ट डिफ्रेन्ट दाँत भएको चाहिँ के भयो हेटेरोडोन्ट भयो। सो यो त थियो होमोडोन्ट र हेटेरोडोन्टको बारेमा है। सो हेटेरोडोन्ट चाहिँ के हुन्छ अरे जस्तो यो माथि थियो नि म्यामल्स के अरे भिभी प्यारास भनेपछि हेटेरोडोन्ट म्यामल्स डोन्ट म्यामल्स है। अब यहाँ त पाइसेस एम्फिबिया रेप्टिलिया अनि बर्ड्स खै त भन्यो भने बर्ड्सको दाँत हुन्न है। सो बर्ड्समा चाहिँ के हुन्छ बिक हुन्छ है। सो यहाँ चाहिँ बर्डको दाँतको कुरा आएन, बर्ड्समा चाहिँ टिथ मोडिफाइड इन्टु बिक हुन्छ। अनि म्यामल्सहरूको चाहिँ दाँत हेटेरोडोन्ट भयो। अनि त्यसपछि यो अरू छ नि जुन होमोडोन्ट चाहिँ के भयो भन्दा पाइसेस एम्फिबिया रेप्टिलियाहरूको भयो। सो एट्याचमेन्ट अफ टिथ है एक्रोडोन्ट र थेकोडोन्ट भन्ने हुन्छ। एक्रोडोन्ट भनेको चाहिँ के भन्ने ज लाइन जुन चाहिँ सरी यो माथिको हड्डीसँग चाहिँ ज टिथसँग चाहिँ के भन्छ ज बोन भनौँ न, ज बोन र चाहिँ ज बोन र टिथ चाहिँ एट्याच भयो नि है। ज बोन एन्ड टिथ एट्याच भयो भने के हुन्छ थेकोडोन्ट भयो होइन, थेकोडोन्ट हुन्छ। नभए चाहिँ के हुन्छ एक्रोडोन्ट हुन्छ। एक्रोडोन्ट भनेको सर्फेसियली बस्ने है जोइन नहुने। अनि त्यसपछि थेकोडोन्ट भनेको चाहिँ म्यामल्समा हुन्छ। थेकोडोन्ट भनेको हड्डी नै जोइन हुन्छ नि, सो हड्डीसँगै जोइन्ट भएर बसेको हुन्छ, त्यसलाई चाहिँ के हुन्छ थेकोडोन्ट हुन्छ। सो म्यामल्सहरूको चाहिँ के हुन्छ थेकोडोन्ट हुन्छ, यो पनि याद गर्नु पऱ्यो है। थेकोडोन्ट केमा भयो भन्दा म्यामल्समा भयो। अब कोन्डाइलको कुरा छ है। जस्तो मोनोकोन्डाइलिक र डाइकोन्डाइलिक कस्तो भन्दाखेरिमा जस्तो यो हेड छ भने है, हेड र यो बडी है, यो हेड र यो बडी छ भने के हुन्छ अरे भन्दा यो यहाँ अलि देखेन यस्तो भयो, यो हेड छ है। अनि त्यसपछि यो बडी छ अरे मानौ है, मानौ लेट्स कन्सिडर मात्रै हो। अनि त्यसपछि यो दुईटाको जोइन छ नि, यो नेक छ नि। अब यो नेकमा चाहिँ के हुन्छ एउटाले सो सिङ्गल बोनले जोइन भएको छ भने के हुन्छ मोनोकोन्डाइलिक भयो होइन। अनि होइन दुईटाले जोइन भएको छ भने के हुन्छ डाइकोन्डाइलिक हुन्छ। अब यसमा फरक चाहिँ मोनोकोन्डाइलिक र डाइकोन्डाइलिकको के हुन्छ भन्दा मोनोकोन्डाइलिक छ भने यदि मोनोकोन्डाइलिक अथवा एउटा मात्रै बोनले जोइन, सो यो मोनो है मोनोकोन्डाइलिक र डाइकोन्डाइलिक, यहाँ मोनो छुटेको रहेछ। सो यहाँ चाहिँ के हुन्छ अरे भन्दा यो छ नि टाउको चाहिँ के हुन्छ भन्दा मुभेबल खालको हुन्छ है। बर्ड्समा चाहिँ पछाडि पनि हेर्न सक्छ, बर्ड्सले है टाउको घुमाउन सक्छ। सो अनि मान्छेले चाहिँ के गर्नु सक्दैन नि होइन, नर्मली टाउको घुमाउनु त सक्दैन पछाडि एज मच एज बर्ड्स डु होइन। अनि त्यसपछि त्यही भएर चाहिँ यिनीहरूको चाहिँ डाइकोन्डाइलिक हुन्छ। सो डाइकोन्डाइलिक हुन्छ। तर कुनै कुनै केसमा चाहिँ के हुन्छ जस्तो फ्रगमा चाहिँ टाउको घुमाउँदैन है, नर्मली उसको आई नै पछाडिसम्म देख्न सक्ने हुन्छ, त्यही भएर चाहिँ यसले टाउको घुमाउँदैन है। अनि तिनीहरूको के हुन्छ जस्तो टाउको घुमाउन सक्दैन भनेपछि के भयो एम्फिबिया, तिनीहरू एम्फिबियन्स हो, तिनीहरू डाइकोन्डाइलिक छन्। यसरी पनि याद गर्न सकिन्छ। रेप्टिलिया है र रेप्टिलिया र बर्ड्सहरू चाहिँ मोनोकोन्डाइलिक हुन्छ है, सिङ्गल जोइन्ट भएको भनेपछि यो आरबी है, यिनीहरू चाहिँ बर्ड्स र रेप्टाइल्सहरू हुन्। यस्तो खालको टाउको भएको, यस्तो खालको टाउको भएको के भयो भन्दा एम्फिबियन्स, अनि त्यसपछि पाइसेस एम्फिबियन्स र म्यामल्स। सो यतिकै याद हुन्छ है। माछाको टाउको चाहिँ सिधा हुन्छ जहिले पनि है, पछाडि घुम्दैन एउटा भयो। अनि मान्छेको टाउको जहिले पनि अगाडि हुन्छ, पछाडि घुम्न सक्दैन है। अनि त्यसपछि अर्को चाहिँ भ्यागुताको है, भ्यागुताको पनि त्यस्तै हुन्छ,
भ्यागुता पनि के हुन्छ भन्दा भ्यागुता पनि पछाडि देख्न सक्दैन है, के अरे पछाडि टाउको हुन सक्दैन है। सो यति तीनटा यसरी याद गऱ्यो भने पनि याद गर्नको लागि सजिलो हुन्छ होला। सो यो थियो मोनोकोन्डाइलिक र डाइटोकोन्डाइलिकको बारेमा। अब चाहिँ हामी चाहिँ अब डिफ्रेन्ट क्लासेसहरूको बारेमा अर्को भिडियोमा चाहिँ कुरा गर्छौँ है।